हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्तिवेदांत स्वामी नामिने नमस्ते सचदेव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे नमो महाबधान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौतच नाम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। ब्रह्मत्व सृजयते विश्वं स्थिति पालयते पुनः रुद्र रूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तये। मेरा सम्पूर्ण फेसबुक मित्रहरू, यहाँहरू सबैको चरण कमलमा म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। अहिले भर्खर मैले सानो स्तुति गरेँ। नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले, विष्णुको पादबाट कृष्ण भगवानले यस भूतलमा पठाउनुभएका श्रीमती भक्ति वेदान्त स्वामी ती नामिने हाम्रा चरण म हाम्रो गुरुदेव भक्ति वेदान्त स्वामी प्रभुपादको चरणमा वन्दना गर्दछु भनेको। नमो महाबधान्याय कृष्ण प्रेम प्रदायते, अति दयालु कृष्णको प्रेम प्रचार गर्ने भगवान श्री चैतन्य महाप्रभुको चरणमा म दण्डवत प्रणाम गर्दछु भनेको। नमो ब्रह्मण्य हिताय गो ब्राह्मण हिताय च, ब्राह्मण र गाईहरूको हित चाहने त्यस्ता भगवान श्री कृष्णको म प्रणाम गर्दछु भनेको। ब्रह्मत्व सृजते विश्वम स्थिति पालयते पुनः रुद्र रूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तये। ब्रह्मा भएर सृजना गर्ने, विष्णु भएर पालन गर्ने अनि आफै रुद्र भएर प्रलय गर्ने त्यस्ता त्रिमूर्तय स्वरूप भगवान श्री कृष्णको म वन्दना गर्दछु भनेको। आज हामी गौडिया वैष्णव जसको अनुयायी हौँ हामी, भगवान श्री चैतन्य महाप्रभु उहाँको बारेमा केही कुरा गर्न गइरहेको छु। भगवान श्री चैतन्य महाप्रभुको सम्पूर्ण उहाँको चरित्रको वर्णन त कसले गर्न सक्ला र। तर स्वामी कृष्णराज कविराज गोस्वामीले चैतन्य चरितामृत नाम गरेको ग्रन्थमा भगवान श्री चैतन्य महाप्रभुको आफूले सकेसम्म दिव्य लीला उहाँले प्रस्तुत गर्नुभएको छ। र यो चैतन्य चरितामृत जुन ग्रन्थ छ यसमा 3 खण्ड छ, आदि लीला, मध्य लीला, अन्त्य लीला। आदि लीलामा भगवान श्री चैतन्य महाप्रभुको बालक हुँदाको संस्मरण गरिएको छ। मध्य लीलामा उहाँले जब प्रचार गर्नुभयो त्यतिखेरको बारेमा ती लीलाहरू प्रस्तुत गरिएका छन् भने अन्त्य लीलामा उहाँले अन्त्यमा गर्नुभएको आफ्नो लीलाहरूको बारेमा वर्णन गरिएको छ। र आज म चैतन्य चरितामृतको मध्य लीलाको 8औं अध्यायको बारेमा केही कुरा गर्दैछु, जहाँ भगवान श्री चैतन्य महाप्रभुले आफ्ना पार्षद श्री रामानन्द रायसँग भेट गर्नुहुन्छ। हेर्नुहोस्, भगवान श्री चैतन्य महाप्रभु यस भूतलमा प्रेमको दियो बाल्न भनौँ न, भगवानलाई कसरी उपासना गर्ने भन्ने सिकाउन आउनुभएको थियो। र उहाँले नै प्रेम गर है भन्ने मन्त्र दिनुभएको। योभन्दा अघिसम्म हामी ऐश्वर्यस्य सर्वस्य धर्मस्य यशसः स्त्रियः अर्थात् श्री ऐश्वर्य आदिको हामी मानेर त्यस परम देवलाई आफूदेखि पृथक सम्झेर आफूभन्दा अत्यन्तै अर्कै व्यक्तित्व सम्झेर हामी पूजन अर्चन गर्ने गर्थ्यौँ। तर चैतन्य महाप्रभुले आएर के भन्नुभयो भने त्यस परम देवलाई पूजा मात्र होइन, हामीले प्रेम गर्नुपर्दछ। जसरी हामी हाम्रो छोरा छोरी श्रीमती हामी प्रेम गर्छौँ त्यसरी नै हामीले प्रेम गर्नुपर्दछ भनेर उहाँले सिकाउनु भयो। र यही परिप्रेक्ष्यमा आफ्नो प्रचार गर्ने क्रममा चैतन्य महाप्रभुको रामानन्द रायसँग भेट हुन्छ। रामानन्द राय शास्त्रका ज्ञाता थिए, उनलाई सम्पूर्ण शास्त्र कण्ठस्थ थियो
र साँझ हुन्छ, चैतन्य महाप्रभु रामानन्द राय सँगै बस्छन् अनि चैतन्य महाप्रभुले प्रश्न गर्छन्, रामानन्द, तिमी बताऊ, शास्त्रमा अनेकौँ अनेकौँ मतहरू दिइएको छ, धेरै बाटाहरू दिइएको छ, कुन चाहिँ नि सर्वश्रेष्ठ बाटो? अनि रामानन्द रायले यसो सोध्छन् र भागवत गीताको 18औं अध्यायको 45औं र 46औं श्लोक भन्छन्, स्वे स्वे कर्मण्य अविरतः संसिद्धौ लभते नरः, स्वकर्म निरतः सिद्धिम विन्दति तच्छृणु। गीता 18:45 अर्थात् स्वे स्वे कर्मण्य निरतः, आफ्नो स्वकर्ममा अवस्थित रहेर संसिद्धौ लभते नरः, सिद्धि चाहिँ नि त्यसले प्राप्त गर्दछ। यतः प्रवृत्तिर्भूतानां सर्वमिदं ततं, स्वकर्माणा तम अभ्यर्च्य सिद्धिं विन्दति मानवः। गीता 18:46 अर्थात् यतः प्रवृत्तिर्भूतानां, सर्वै भूतमय यो विश्वमा त्यस श्रीकृष्णलाई नै देख्ने र यसरी आफ्नो स्वधर्म जसले पुरा गर्दछ। जस्तो भनौँ, तपाईँ कहिले आफ्नो धर्ममा कसैको दाजु हुनुहुन्छ, कसैको बहिनी हुनुहुन्छ, कसैको पति हुनुहुन्छ, कसैको पत्नी हुनुहुन्छ अथवा पिता हुनुहुन्छ, आफ्नो स्वधर्ममा बसेर, कि त राष्ट्रको नागरिक हुनुहोला, स्वधर्ममा बसेर सबै जगत नै कृष्ण हो भन्ने सम्झेर हामीले जब आफ्नो कर्म गर्दछौँ, यो नै अन्तिम लक्ष्य हो भनेर भन्छन्। साथसाथै उहाँले विष्णु पुराणको यो श्लोक पनि भन्छन्, रामानन्द रायले के भन्छन् भने, वर्णाश्रम आचारवता पुरुषेण परः पुमान्, विष्णुर आराध्यता पन्था नान्यत ततुष्कारणम। विष्णु पुराण 3:8-9 अर्थात् वर्ण र आश्रमको धर्ममा रहेर, वर्ण भनेको ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, जुन कर्म र गुणको आधारमा हुन्छ, रहेर आश्रम, 4 आश्रम, ब्रह्मचर्य, गृहस्था प्रस्थान, वानप्रस्थ र सन्यास, यो वर्ण र आश्रमको आफू आफ्नै धर्म छ। यो धर्ममा रहेर अन्तिम लक्ष्य सन्यास अर्थात् आफूलाई श्रीकृष्णमा अर्पण गर्ने, कर्म सन्यास लिने, यो यदि कसैले गर्छ भने त्यो चाहिँ नि व्यक्तिको परम गन्तव्य हो भनेर चाहिँ नि रामानन्द रायले भन्छन्। त्यहाँबाट चैतन्य महाप्रभु भन्नुहुन्छ, ओहो, मलाई यो चाहिँ नि मन परेन, यो अति बाह्य भयो। हेर्नुहोस्, चैतन्य महाप्रभुलाई यो मन परेन, उहाँले भन्नुभयो यो बाह्य भयो, एक्सटर्नल अर्थात् यो भनेको इन्द्रियले गरिने कार्य भयो। भगवान् चैतन्य महाप्रभु अर्कै खोज्दै हुनुहुन्थ्यो, उहाँलाई मन परेन यो कुरा। त्यसपछि रामानन्द रायलाई अर्को बाटो, शास्त्रको अरूमा के लेखिएको छ शास्त्रमा भन त भनेर भन्नुहुन्छ। त्यसपछि रामानन्द राय टोलाउँछन् र उनले यसो सोचेर फेरि गीताकै अर्को श्लोक भन्छन्। गीता 9 अध्यायको 27औं श्लोक, यत् करोषि यत् जोषि यत् अश्नासि ददासि यत् तपस्यासि कौन्तेय तत् कुरुष्व मदर्पणम। भगवान् श्रीकृष्णले भन्नुहुन्छ गीता 9 अध्यायको 27औं श्लोकमा, यत् करोषि, जे गर्छौ, यत् अश्नासि, जे कान्छौ, जे खान्छौ, ददासि यत्, त्यो सबै मलाई देऊ, यत् तपस्यासि कौन्तेय, जे तपस्या तिमी गर्छौ त्यो सबै मदर्पणम, मलाई अर्पण गरेर गर्नु। चैतन्य महाप्रभुले यो श्लोक सुन्छन्, भन्नुहुन्छ यो पनि मलाई चित्त बुझेन, यो पनि बाह्य भयो, एक्सटर्नल भयो, यो शरीर इन्द्रिय आदिले गरिने कार्य भयो। उहाँ त के चाहनुहुन्थ्यो? दिव्य। त्यसपछि रामानन्द राय फेरि सोध्छन्, टोलाउँछन् र उनी शास्त्रको फेरि अर्को बाटो बताउँछन्। गीता 18औं अध्यायको 66औं श्लोक भन्छन्, सर्वधर्मान् परित्याज्य माम एकम शरणं व्रज, अहम त्वाम सर्व पापेभ्य मोक्षयिष्यामि मा शुचः। भगवान् श्रीकृष्णको डायलग। अर्थात् सबै धर्म छोडिदेऊ, मलाई समाजमा बस्नु छ, सामाजिक भएर बस्नु पर्यो, मलाई पुत्र भएर बस्नु छ, पुत्र भएर बस्नु पर्यो, मलाई पिता भएर बस्नु छ, पिता भएर पिताको पैतृक धर्म निर्वाह गर्नु पर्यो, सबै छोडिदियो, सर्वधर्मान परित्याज्य।
मामेकम शरणम व्रज। यो अन्तिम निर्णय थियो वास्तवमा गीताको। मलाई एकम, मेरो एक्लो शरणमा आऊ। अहम त्वाम, म तँलाई सर्व पापेभ्यो, यसले गर्दा हुने जुन पाप छ, मोक्षयिष्यामि, म पापबाट मुक्त गरिदिन्छु। मा शुचः, नडराऊ। चैतन्य महाप्रभु भन्नुहुन्छ यो ठिक छ, तर यो त पापीहरूको लागि भयो। जो पापसँग डराउँछ ऊ चाहिँ मा शुचः, नडराऊ, सबै पापबाट तिमीलाई छुटकारा गराइदिन्छु, यो पापीहरूको लागि भयो। अझै अगाडि जाऊ। हेर्नुहोस् है, चैतन्य महाप्रभुलाई यो पनि मन परेन। त्यसपछि रामानन्द राय, उहाँ त शास्त्रको ज्ञाता हुनुहुन्थ्यो, उहाँले फेरि टोलाउँछन् र अरू श्लोक भन्न थाल्छन्। सुन्नुहोस्, त्यहाँबाट उनले गीताको 18औं अध्यायको 51, 52, 53, 54 का यी श्लोकहरू भन्छन्। बुद्धया विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च शब्दादीन विषयास्त्वाक्त्वा रागदेशों व्युदस्य च। 18-51 अर्थात् बुद्धया विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च, आफू नियममा बसेर बुद्धिले शब्दादीन विषयास्त्वाक्त्वा, विषयहरू, रूप, शब्द, रूप, रस, गन्ध, स्पर्श आदि यी विषयहरूको त्याग गरेर विविक्त सेवी लघुआशी यत्वाकाय मानस ध्यान योग परो नित्यम वैराग्यम समुपाश्रितः। गीता 18:52 अर्थात् विविक्त सेवी, एकान्तवासको चाहना गर्ने, लघुआशी, थोरै खाने अर्थात् धेरै पनि हैन कम पनि नखाने, यत्वाकाय मानस, त्यस्तो किसिमको आफ्नो मन वचन कर्मबाट लागेर ध्यान योग परो नित्यम, त्यो परमदेवको नित्य ध्यान गर्ने। 18:52 त्यसपछि अहंकारम बलम दर्पम कामम क्रोधम परिग्रहम विमुच्य निर्ममः निरहंकारो ब्रह्मभूत भूयाय कल्पते। 18:53 श्लोक अर्थात् अहंकार, बल अर्थात् मै हुँ भन्ने अहंकार त्याग गर्ने, कामम क्रोधम, काम क्रोध त्याग गरेर, निर्ममः कसैलाई पनि यो आई लभ यू भन्ने यो मोहमा नफसेर। हेर्नुहोस् है, यहाँ अचम्मको कुरा छ, यो जुन आई लभ यू भन्ने कुरा छ नि हाम्रो समाजमा, यो हाम्रो शास्त्रले नगर्नु भन्छ। तपाईलाई सुनेर अचम्म लाग्छ होला, तर शास्त्र भनेको कहिले पनि गलत हुँदैन। तपाईँ गलत हुन सक्नुहुन्छ, तर शास्त्र गलत हुँदैन। शास्त्रले त सोझै तपाईँलाई भन्छ, सुन्नुहोस्, नवा अरे पत्युः कामाय पति प्रियो भवत्ते आत्मनस्तु कामाय पति प्रियो भवत्य। नवा अरे जायायै कामाय जाया प्रिया भवत्य आत्मनस्तु कामाय जाया प्रिया भवत्य। अर्थात् नवा अरे पत्युः कामाय, पतिको सुखको लागि त्यो श्रीमतीले पतिलाई माया गर्दिनन्। आत्मनस्तु कामाय, आफ्नो सुखको लागि माया गर्छिन्। नवारे जायायै प्रियाय, जाया भनेको श्रीमती, जायाको सुखको लागि कहिले पनि श्रीमानले उसलाई प्रेम गर्दैन। आत्मनस्तु कामाय, आफ्नो सुखको लागि उसले प्रेम गरेको हुन्छ। यो सत्य बोध गरौँ के। हामी हिन्दी फिल्म हेरेर हाम्रो चाहिँ नि के भयो, लालन पालन भयो। अनि हिन्दी फिल्ममा आई लभ यू, इल्लु इल्लु क्या है, यावत कुराहरू हाम्रो दिमागमा बस्यो र हामीले अन्तिम लक्ष्य नै यो आई लभ यू। हेर्नुहोस्, यदि कुनै पनि चिजलाई सधैँको लागि छोडेर जानु छ भने त्यसलाई मेरो भनेर बस्नु के यो मूर्खता हैन? सधैँको लागि छोड्ने। न जायते मृयते वा कदाचन नायम भूत्वा भविता वा न भूयः। तपाईँ त पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछि पनि हुनुहुन्छ। अर्थात् यो जानो, यो सानो, यो जुन जिन्दगीमा अहिले तपाईँले देखिनु भएको छ जन्मदेखि मृत्युको बीच, यो सानो अवधि त एउटा ग्राफ लामो तपाईँको जिन्दगीको बनाउनु एउटा डट हो। यो त डट, एउटा सानो क्षण हो। र यो क्षणलाई नै सबै मानेर र यसमै कसैको आई लभ यू भनेर अर्कै को जीवात्मालाई चाहिँ नि बस्नु, आफ्नो लक्ष्य बिर्सिनु। हिन्दी फिल्म हेरेर आफ्नो दिशा निर्देशित जुन हामी गरिरहेका छौँ त्यो भयङ्कर भूल हो। शास्त्र अनुसार जानु पर्यो। शास्त्रले सोझै भन्छ, राम्रो पिता बन, राम्रो बाउ बन, यदि गृहस्थ आश्रममा छौ भने, तर मोहमा नबस, प्रेम गर, मोहमा नबस। अर्थात् उनीहरूलाई इज्जत देऊ, उनीहरूलाई कर्तव्य बोध गर,
तर मेरो हो भनेर बस्ने होइन, किनभने त्यो त कृष्णको नाश हो। तपाईँको त्यो जुन प्रिय छोरा छ, तपाईँको जुन त्यो प्रिय श्रीमती छिन्, कुनै पनि बेला श्रीकृष्णले लिएर जानुहुन्छ। अनि त्यतिखेर कोही कोही त यस्तो भन्छन् कि भगवान्सँग रिसाउँछन्। उसको नाश हो। तपाईँलाई कसैले 1 लाख रुपियाँ दियो, अनि त्यो 1 लाख रुपियाँलाई मेरो भनेर बसेर पछि भोलि त्यो 1 लाख रुपियाँ लिएर गयो भने रिसाउनु पाइन्छ? त्यो त कृष्णको नाश हो। तर हिन्दी फिल्म हेरेर मेरो हो भन्ने भावना लिएर बस्नु। त्यसैले यहाँ भन्छन् अहङ्कारम बलम दर्पम कामम क्रोधम परिग्रहम विमुच्य निर्ममः, निरअहङ्कारो। निर्ममः भन्ने बित्तिकै त्यहाँ मायादेखि टाढा हुनु पर्यो, मोहदेखि टाढा हुनु पर्यो। निरअहङ्कार ब्रह्मभूयाय कल्पते। अब अगाडि हाम्रो कथामा जाउँ। त्यस्तो व्यक्तिलाई ब्रह्मभूत अवस्थामा बसेको भनिन्छ अरे, जसले बुद्धिले भगवान श्रीकृष्णको ध्यानमा काम क्रोध लोभ मोह छोडेर बस्दछ, त्यसलाई ब्रह्मभूत अवस्था भन्छ। र भन्छन् 1854 मा ब्रह्मभूतः प्रसन्न आत्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मदभक्तिम लभते पराम। गीता 18:54। अर्थात् त्यस्तो ब्रह्मको भूतको बोध भएको व्यक्ति त्यसले मलाई प्राप्त गर्दछ। यो भगवान कृष्णको गीता 18:51, 18:52, 18:53, 18:54 का श्लोकहरू हुन्। यही रामानन्द रायले चैतन्य महाप्रभुलाई भन्नुहुन्छ। चैतन्य महाप्रभुले भन्नुहुन्छ, उहाँलाई अझै मन परेन, अझै मन परेन उहाँलाई। उहाँ भन्नुहुन्छ यो त धेरै ज्ञानको कुरा भयो, यसमा त चाहिने कुरै भएन, खालि यो धेरै यसो गर उसो नगर, यो नियम र विभिन्न किसिमका यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारण समाधि भनिन्छ नि, यसमा नियममै धेरै भयो, नियम कानुन धेरै भयो। के अरू भन शास्त्रले अर्को बाटो बताएको छ। त्यसपछि रामानन्द रायले भन्छन् ओहो गीताबाट भएन, भागवत गीताबाट भएन। अब उनी प्रवेश गर्छन् श्रीमद् भागवतममा। हेर्नुहोस्, हाम्रो गुरुले भन्नुहुन्छ भगवत गीता भक्ति योगको मार्गमा यदि ब्याचलर मानिने हो भने, ब्याचलर डिग्री मानिने हो भने श्रीमद् भागवतम मास्टर डिग्री हो रे। भने चैतन्य चरितामृत, चैतन्य मङ्गल जस्ता जुन यो भक्ति योगका दिव्य ग्रन्थहरू छन्, भक्तमाल, यिनीहरू चाहिँ नि पिएचडी डिग्री हो रे के। अनि सांसारिक जुन पुस्तकहरू छन् र त्यो पढ्नु र हाम्रो जुन यो आध्यात्मिक पुस्तकहरू छन् यो पढ्नुमा फरक हुन्छ। हेर्नुहोस्, सांसारिक पुस्तकमा के हुन्छ, जति माथि पढ्दै जानुहुन्छ पिएचडी का किताबहरू तपाईँ किनेर ल्याउनुहुन्छ त्यति तपाईँले बुद्धि प्रयोग गर्नुहुन्छ। तर आध्यात्मिक शास्त्रमा जति माथि जानुहुन्छ नि त्यहाँ चाहिँ नि हृदय प्रयोग हुन्छ, आत्मा प्रयोग हुन्छ। इन्द्रियभ्यहि परार्थ्यो अर्थव्यश्च परा मन, मनस्तु परा बुद्धिर बुद्धिरात्मा महान पर, महता परम व्यक्तम व्यक्तात् पुरुषः पर, पुरुषन्न पर किंचित सा सकाष्ठा पराम गतिम। कठो उपनिषद 1:3-10, 1:3-11। अर्थात् मनभन्दा इन्द्रियभन्दा माथि इन्द्रियको विषय हुन्छन्, त्योभन्दा पनि माथि मन हुन्छ, मनभन्दा माथि बुद्धि हुन्छ, बुद्धिभन्दा पनि माथि चाहिँ के हुन्छ, हृदय हुन्छ, आत्मा हुन्छ, त्योभन्दा पनि माथि एउटा त्यो पुरुष हुन्छ, माया हुन्छ रे, माया प्रधान भन्दैछ बिचमा। अब त्योभन्दा माथि पुरुष हुन्छ, सकाष्ठा पराम गतिम। त्यो पुरुष श्रीकृष्णभन्दा माथि केही पनि छैन। भगवान आफै भन्नुहुन्छ मत्तः परतरम न अन्य किंचित दस्ति धनञ्जय। गीता 7औं अध्यायको 7औं श्लोक। त्यसपछि उनले यो भागवततिर लाग्ने सोचाइ गरे, जहाँ चाहिँ हृदय, अब उनी यो ब्याचलर डिग्रीका दिव्य ग्रन्थहरू छोडेर मास्टर डिग्रीको ग्रन्थतिर प्रवेश गरे भागवतमा। र भागवतबाट उनले श्लोक भन्छन्। 10औं स्कन्धको 14औं अध्यायको तेस्रो श्लोकमा के भनिन्छ भने ज्ञाने प्रयासम उदपास्य नमन्त एवं जीवन्ति सन्मुखरिताम भवदीय वार्ताम स्थान स्थिताः श्रुतिगताम तनुवाक्मनोभिर ए प्रायशो जितो अपि अशीतै सत्रिलोकताम। हेर्नुहोस्, भागवतले भन्छ के भन्छ भन्दाखेरि ज्ञाने प्रयासम उदपास्य, ज्ञानलाई छोडिदियो रे, अब ज्ञानलाई त्याग गरिदियो। नमन्त एवं जीवन्ती सन्मुखरिताम भवदीय वार्ताम, अब भगवान श्रीकृष्णको बारेमा कुरा गरेर उनलाई नमस्कार गरेर बाँच्ने। स्थान स्थितः श्रुतिगताम तनुवाक्मनोभिर, आफ्नो तन मनबाट
श्रुति स्मृति शास्त्रहरूको अध्ययन, भगवान श्रीकृष्णको बारेमा लीलाहरूको श्रवण गरे भने ये प्रायशो अजितो जितो अपि असिरे, अर्थात् भगवान श्रीकृष्णलाई अजितः भनिन्छ, जित्नै नसकिने, तर त्यसलाई पनि जित्न सकिन्छ अरे। यो भनेपछि चैतन्य महाप्रभु बल्ल खुसी हुनुभयो। उहाँ भन्नुहुन्छ, यस एक्ज्याक्टली दिस इज वाट आई निडेड। तर अझै चित्त बुझेन, त्यहाँ पक्कै पनि योभन्दा माथिका बारेमा बताइएको होला, बताउन तिमी। रामानन्द राय अबल रामानन्द रायलाई पनि बुझ्न थाल्नुहुन्छ उहाँले चैतन्य महाप्रभुले खोज्नु भएको के हो भनेर। र उहाँले भन्नुहुन्छ प्रेम भुख, प्रेमको भुख अत्यन्त महत्त्वपूर्ण कुरो हो। 84 व्यञ्जन राखेर राखेको पनि अघाएको मान्छेलाई मन पर्दैन। त्यस्तै गरिकन यदि प्रेमको भुख छैन भनेदेखि त भगवान श्रीकृष्णप्रति त्यो व्यक्तिको रुचि किन होला र? त्यसैले प्रेमको भुख हुनु पर्यो। यो सुनेपछि चैतन्य महाप्रभु झन् खुसी हुनुहुन्छ। अझै अगाडि जाउँ, अझ अगाडि बढ्छ, योभन्दा पनि माथि होला। अब बल्ल प्रेममा सुरु भयो, प्रेममा प्रवेश भयो, चैतन्य महाप्रभुलाई मन पर्न थाल्यो। त्यसपछि दुर्वासा ऋषिले भन्नुभएको एउटा श्लोक उहाँलाई याद आउँछ। श्रीमद् भागवतमको 5औं स्कन्धको 9औं अध्यायको 16औं श्लोकमा यम श्रवण मात्रेण पुमान भवति निर्मलः तस्य तीर्थपदः किम वा दासनाम अवाशिष्यते। दुर्वासा ऋषिले भनेको अर्थात् यस्य नाम श्रुति मात्रेण, उसको नाम सुनेर मात्रै पनि पुमान भवति निर्मलः, मनुष्यहरू निर्मल हुन्छन् रे। किम वा दासनाम अवाशिष्यते तस्य तीर्थपदः, उसलाई तीर्थ किन जानु पर्यो, अब उसलाई मन्दिर किन जानु पर्यो? त्यस्ता दास्यवास भावमा भएको व्यक्तिलाई अरू के चाहियो? दास्य रस सुरुवात गरे, प्रवेश गरे। प्रेमभित्र पनि विभिन्न रसहरू छन्। भगवान श्रीकृष्ण रसामृत हुनुहुन्छ। रसो वैसाह भन्छ वेदले। त्यस रसलाई पिउ। त्यो रसको पनि विभिन्न क्याटेगोरी हुन्छ र सबभन्दा सुरुवातमा दास्य रसको कुरा भयो यहाँ, अर्थात् त्यस परम पुरुष श्रीकृष्णलाई प्रेम गर्ने दास भएर। यो श्लोक सुनेपछि चैतन्य महाप्रभु खुसीले गदगद हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ अगाडि जाऊ, अगाडि बढ, अझ अगाडि बढ। त्यसपछि त उनी अगाडि बढ्छन्, खुसी हुन्छन् अनि भन्न थाल्छन्, इत्थम शताम ब्रह्मसुख अनुभूत्या दास्य गतानाम परदैवतेन माया आश्रिताम नरदारकेण साकम बिजहु कृतपुण्य पुञ्जाः। भागवत 10औं स्कन्धको 11औं अध्यायको 12औं श्लोक। इत्थम सताम ब्रह्मसुख अनुभूत्या, अर्थात् जो सतुगुणमा छन् उनीहरूले ब्रह्मसुखको बोध गर्छन्। दास्य गतनाम परदैवतेन, दास्य रसमा भएकाहरूले त्यस परम देवको प्राप्त गर्दछन्। भन्नुहुन्छ नि भगवानमा, यान्ति देवव्रता देवान् पितृन् यान्ति पितृपता भूतानि यान्ति भूत्यज्य। गीता 9:25। जसले देवताको पूजा गर्छन् देवताकै जान्छ, जसले भूतको पूजा गर्छ भूतकै जान्छ। त्यस्तै गरिकन यहाँ दास्य गतनाम परदैवतेन माया आश्रिताम नरदारकेण, अरे जो मायामा आश्रित छन् तिनीहरूले भगवान श्रीकृष्णलाई नै नरदारकेण, नर भनी ठान्छन्, मनुष्य भनी ठान्छन्। यो आजकल छ नि भगवानलाई मनुष्य भन्ने, भगवान श्रीकृष्णलाई मनुष्य भन्ने धेरै ग्रुपहरू हावी भएका छन् है। एउटा दयानन्द सरस्वतीबाट सुरुवात भएको आर्य समाजी भन्ने छ, उसले भगवान श्रीकृष्णलाई मानव भन्छ, मनुष्य भन्छ, एउटा बलियो दादा टाइपको अनि सबै जान्ने बुद्धि पनि भएको मनुष्य। हेर्नुहोस् उनीहरूले प्रयोग गर्ने श्लोक भनेको गीता 4औं अध्यायको 5औं श्लोक हो। 4औं श्लोकमा अर्जुनले प्रश्न गर्छन्, हे कृष्ण म को हुँ के हुँ। 5औं श्लोकमा 4औं अध्यायको 5औं श्लोकमा भगवान कृष्णले भन्नुहुन्छ, हाम्रो धेरै जन्म भइसकेको छ, तिम्रो मेरो। अब यो श्लोकलाई लिएर भगवान उनीहरू के भन्छन्, भगवानको के जन्म हुन्छ र? तर उनीहरूले 4औं अध्यायको 6औं श्लोक चाहिँ सुनाउनु बिर्सिन्छन् फेरि। अर्थात् अजो अपि सन् अव्यय आत्मा भूतानाम ईश्वरो अपि सम प्रकृतिम स्वाम अधिष्ठाय सम्भवामि आत्ममाया। गीता 4
चौथो अध्यायको 6औं श्लोक। यो चाहिँ बन्दैन फेरि। यसमा के भनेको छ भने अजो, अजो भनेको के? अजन्मा। अजो अपि सन् अव्यय आत्मा, म अव्यय परमात्मा हुँ। भूतानाम, सबै भूतहरूको, सबै जीवहरूको, ईश्वरो अपि सन्, म ईश्वर हुँ। प्रकृतिम स्वाम अधिष्ठाय, प्रकृतिलाई रे स्वाम अधिष्ठाय, मैले आफ्नो शक्तिले, मेरो आफ्नो स्वयंको शक्तिले सम्भुवामी, म आउँछु तल। आत्ममाया, मेरो योग माया शक्तिको बलले म आउँछु तल भन्दाखेरि उनीहरूले 4:4मा अर्जुनले प्रश्न गर्छन्, हे कृष्ण हामी को हौँ? 4:5मा भन्छ तेरो मेरो धेरै जन्म भइसक्यो, अर्थात् त पनि यहाँ आइसकिस्, म पनि यहाँ धेरै आइसकेँ। जन्म भनेको प्रादुर्भाव, तल आउने। प्रकृतिम स्वामदिष्टाय, अब यहाँ आएर 4:6मा चाहिँ के भन्छन् भने तर मेरो चाहिँ नि म त आफ्नो शक्तिले आउँछु, तिमीहरू चाहिँ नि प्रकृतिले घुमाई घुमाई तिमीहरूलाई आफ्नो कर्मअनुसार ल्याउँछ, म कर्मअनुसार आउने होइन। अब 4:6लाई चाहिँ यिनीहरूले भुलेर भगवान् श्रीकृष्णलाई मानव भनेर भनिदिन्छन्। यो त यस्तो भयो कि कुरानमा एउटा श्लोक छ कि मुसलमानहरूको कुरानमा, अल इल्लाह इल अल्लाह, यसमा अल इल्लाह पहिलो लाइनमा छ, त्यसो दोस्रो लाइनमा इल अल्लाह भनेर लेखा छ कि। अब यो पहिलो लाइन मात्र हेरौँ, अल इल्लाह भनेको ईश्वर छैन, कोही पनि छैन त्यहाँ भनेको। त्यसपछि दोस्रो लाइनमा इल अल्लाह, बाहेक अल्लाह, अल्लाह बाहेक भन्दाखेरि अब यहाँ पहिलो मात्र लाइन लिने हो भने अल इल्लाह मात्र लिने हो भने ईश्वर छैन। अब त्यसलाई मात्र मैले लिएर सबैलाई भन्दै हिँड्ने, ए कुरानमा थाहा छ ईश्वरै छैन भनेर लेखेको छ भन्दै हिँड्यो भने के हो त्यो? त्यसमाथि गीता 9औं अध्यायको 11औं श्लोकमा भगवान् श्रीकृष्णले स्वयं भन्नुहुन्छ, अपजानान्ति मा मूढा मानुषी तन्माश्रितम परम भाव जानन्तो मम भूत महेश्वरम। अर्थात् के भन्नुहुन्छ भने अपजानान्ति माम, अपजानान्ति भनेको उपहास गर्छन्, माम मलाई, मूढा मूर्खहरूले, परम भाव जानन्तो मेरो परम भाव बुझ्दैनन्, मानुषी तनुमा आश्रित मलाई मनुष्यको तनुमा शरीरमा देखेर, मम भूत महेश्वरम म सबैको ईश्वर मात्र होइन महेश्वर हुँ। हेर्नुहोस् त, यति प्रष्ट श्लोकहरूलाई यिनीहरूले लिँदैनन्, भगवान् श्रीकृष्णलाई मनुष्य देख्ने। अनि यो रामानन्द रायको पनि त्यो श्लोकमा के भन्छ, माया आश्रिताम नरदारकेण साखम बिजहु कृतपुण्य पञ्जाह, तर साखम बिजहु कृतपुण्य कस्तो चाहिँ नि कृत्य कार्य गरेछन् यिनीहरूले कि भगवान् श्रीकृष्णसँग खेल्दैछन्, भगवान् श्रीकृष्णको माथि घोडा बनाएर आफू खेल्दैछन्, हेर त भनेर यहाँनिर सख्य भावको बारेमा भागवतको यो श्लोक चैतन्य महाप्रभुले बताउनुहुन्छ। चैतन्य महाप्रभुलाई यो बताएपछि उहाँ त धेरै खुसी हुनुहुन्छ रामानन्द रायसँग, ओहो सख्य भाव, सख्य रस, म त धेरै खुसीले गदगद हुनुहुन्छ। अझ अगाडि बढ, अझ अगाडि बढ, उहाँले अर्को पथशास्त्रमा के छ भन्नुहुन्छ। त्यसपछि रामानन्द रायले अर्को श्लोक भन्नुहुन्छ, नन्दः किं करोद ब्राह्मण श्रेयवं महोदयं यशोदा च महाभागा पपौ यस्याः स्तनं हरिः। भागवत 10औं स्कन्धको 8औं अध्यायको 46औं श्लोक। अर्थात् नन्दः किं करोद ब्राह्मण श्रेयवं महोदयम, यो नन्द महाराजले के गरे कि त्यस त्रिलोकीनाथ उनको छोरा भएर सुत भएर आए। यशोदा च महाभागा, कति भाग्यमानी हुन् यशोदा, पपौ यस्याः स्तनं हरि, त्यो हरिले उसको स्तनपान गरे। अब आयो वात्सल्य रस, अर्थात् भगवान् श्रीकृष्णलाई प्रेम गर्ने तर बाउआमा भएर, प्यारेन्ट भएर। हेर्नुहोस् है, अर्को श्लोकमा पनि लिन्छन् उनले, भन्छन् नाइमं विरिञ्चो न भव न श्रीरपि संशयाः प्रसादम लेभिरे गोपी यत्तत्पाप विमुक्तिदात। अर्थात् नाइमं भव न अपि श्रीरपि संशयाः, अर्थात् श्री भनेको लक्ष्मी जो उनको अङ्गमै निवास गर्छिन्, उनले पनि त्यो कृपा प्राप्त गरेनन्। न इमम न भव न बिरिन्छो, न भव न बिरिन्छो अरे, न भगवान् शिवजी जो भगवान् श्रीकृष्णका असाध्यै प्यारा हुनुहुन्छ, उहाँले पनि त्यो कृपा पाएनन् रे। बिरिन्छो अर्थात् ब्रह्माजीले पनि पाएनन्। प्रसाद लेभिरे गोपी, यो गोपीले चाहिँ पाए, गोपी भनेर यहाँ फेरि माता यशोदा मैयालाई भनिँदैछ।
कसरी यिनले चाहिँ पाए यो कृपा भनेर श्रीमद् भागवतमको 10औं स्कन्धको 9औं अध्यायको 20औं श्लोकले भन्छ। अर्थात् यहाँ यी दुई श्लोकहरूले यो वात्सल्य रसको बारेमा वर्णन गरेको छ। त्यसपछि त चैतन्य महाप्रभुलाई बसी भएन, अझ माथि जाऊ अर्को श्लोक भन। त्यसपछि रामानन्द रायले सोध्छन्, टोलाउँछन् र एउटा मिठो श्लोक भन्छन् र भागवतको 10औं स्कन्धको 47औं अध्यायको 60औं श्लोक भन्छन्। नायम श्रीयु अंग उनितांत्रते प्रसादः सो योषिताम नलिन गंधरुचाम कुतो अन्याः रासो उत्सवो अश्ये भुजदंड गृहीत कंठ लब्धा आशिषाम योद्गात ब्रजवल्लभीनाम। अर्थात नायम श्री यो अंग उनितांत्रते प्रसाद हरे, अर्थात उनकै शरीरमा बस्ने श्री अर्थात लक्ष्मीले पनि यो कृपा प्राप्त गरेनन्। सो योर्षिताम नलिन गन्धरुचाम कुतो अन्याः, स्वर्गका अप्सराहरूले पनि यो अवसर प्राप्त गरेनन्। अन्य को हुन्? रासो उत्सवो अस्य भुजदण्ड गृहीत कण्ठ, रासो उत्सवो अस्य, भगवान श्रीकृष्णको रासलीलामा त्यो उत्सवमा भुजदण्ड गृहीत कण्ठ भगवान श्रीकृष्णसँग अङ्कमाल गर्ने अवसर पाए। त्यस त्रैलोक्यनाथ, त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर भगवान श्रीकृष्णसँग रासलीला गर्ने अवसर पाए। लब्धाशिषाम योद्गात ब्रजवल्लभी नाम, कसले? त्यस ब्रजका गोपिनीहरूले, अर्थात जो माधुर्य रसमा छन्। चैतन्य महाप्रभु यो सुनेर खुसीले गदगद हुनुहुन्छ। उहाँले जुन उत्तर चाहनु भएको थियो त्यो प्राप्त गर्नुहुन्छ। प्रेम रसमा पनि दास्य रस, त्योभन्दा पनि माथि सख्य रस, त्योभन्दा पनि माथि वात्सल्य रस, त्योभन्दा पनि माथि माधुर्य रस। र माधुर्य रसमा पनि 108 गोपिनीहरू उत्तम छन्। ती 108 गोपिनीमा पनि अष्टगोपिनी ललिता विशाखा सहित यिनीहरू उत्तम छन्। त्यसमाथि पनि राधा परम देविका तस्यांशो लक्ष्मी दुर्गा विजया आदि शक्ति रीति भन्छ। भगवान श्रीकृष्णको परम प्रिया राधा यस माधुर्य भावको पनि सबैभन्दा माथि उक्लेकी। त्यसैले त भन्छ राधोपनिषदले, राधा कृष्ण योर एकमासनम एका बुद्धिः एकम मनः एकम ज्ञानम एकात्मा एकम पदम एकाकृतिः एकम ब्रह्म अतएव द्वयोरन भेदः। त्यसुन राधा एउटै मन, भगवान श्रीकृष्णको मन, भगवान कृष्णकै एकाकृति, एकम ब्रह्म, एउटै ब्रह्म हुन्। भगवान श्रीकृष्णको त्यो रूप राधा तत्त्व भन्दाखेरि यो वार्तालाप जुन अभि हामीले सुन्यौं, यसबाट के बुझिन्छ भन्दाखेरि चैतन्य महाप्रभु उहाँले दिनुभएको जुन सिद्धान्त छ त्यसको परम ज्ञान यसबाट हामीलाई प्राप्त हुन्छ। अर्थात् हामीलाई भगवान श्रीकृष्णसँग प्रेम गर्नु छ। हेर्नुहोस्, उनीसँग माया लगाउनु छ। चैतन्य महाप्रभुले हामीलाई यही सिकाउनु भएको छ, भगवान श्रीकृष्णलाई प्रेम गरौँ। नवदा भक्तिका विभिन्न 9 रस, श्रवणम कीर्तनम विष्णु अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम भनेर जुन भागवतले भनेको छ, यसको अन्तिम लक्ष्य के हो? प्रेम हो। भगवानसँग माया प्रीति गाँच्नु, भगवानसँग प्रेम पर्नु। अनि यो प्रेम कसरी पर्छ त? हेर्नुहोस्,
तपाईँको छोरालाई पो अङ्कमाल गर्नुहुन्छ तपाईँ, किनभने ऊ प्रत्यक्ष अगाडि छ, उसको साकार स्वरूप छ। तर भगवान श्रीकृष्णलाई कसरी प्रेम गर्ने हामी यो बुझ्न सक्दैनौँ कि, किनभने हामी देख्दैनौँ, हामी सबै स्वचालित छ भन्न ठान्छौँ। तर वास्तवमा तपाईँले जुन दिएको छ, तपाईँको घर, तपाईँको पुत्र, तपाईँको श्रीमती, तपाईँले पाएको जागिर, तपाईँले पाउनुभएको शरीर र तपाईँले फेर्ने श्वास, यो श्रीकृष्णले दिएको। यो अनुभूत गरेर श्रीकृष्णलाई प्रेम गर्ने हो। तर यो अनुभूति हामीलाई हुँदैन, किनभने हामी भगवानको मायामा छौँ। र यो मायाले गर्दाखेरि हामी श्रीकृष्णलाई देख्दैनौँ। नाहम प्रकाशः सर्वस्य योग माया समव्यतः, भगवान भन्नुहुन्छ गीता 7औं अध्यायको 15औं श्लोकमा, नाहम, मलाई, नाहम रे, ना, प्रकाशः, देख्छ, सर्वस्य, जसले पाउले मलाई देख्न सक्दैन, योग माया समव्यतः, किनभने त्यो मेरो मायाले, भगवानको मायाले त्यो छोपिएको छ, त्यो त लुकेको छ। मेरो पुत्र, मेरो श्रीमती, मैले कमाएको यो, मैले, मेरो घर, यो भावनामा छ त्यो। अनि भगवान भन्नुहुन्छ दैवी हि एषा गुणमयी मम माया धुरुत्यया। हेर्नुहोस्, दैवी हि एषा, त्यो दैवीय शक्तिले भरिपूर्ण छ त्यो मेरो माया शक्ति। मम माया धुरुत्यया, धुरुत्यया भनेको अत्यन्त शक्तिशाली छ। तर एउटा मान्छेले चाहिँ त्यसलाई जित्न सक्छ है। मामेव ये प्रपद्यन्ते, जसले मेरो शरणागत गरेको छ, माया एताम तरन्ति ते, त्यसले मायालाई जित्न सक्छ। भनेपछि भगवान श्रीकृष्णको प्रेममा लाग्नु पर्यो हामी, भगवान श्रीकृष्णपट्टि जबरजस्ती लाग्नु पर्यो। त कसरी लाग्ने त? प्रश्न यथावत। म त मायामा छु त। त्यसैले त्यसको लागि हाम्रो शास्त्रमा हेर्नुहोस्, वेदमा 1180 शाखा छन् भने त्यति नै उपनिषदहरू पनि छन्। त्यसमध्ये भगवान श्री रामचन्द्रले हनुमानजीलाई 108 मुख्य उपनिषदहरू बताउनु भएको छ। यसको मतलब यो होइन कि बाँकी उपनिषद ठिक छैनन्, यो होइन। बाँकी उपनिषदमा दोहोरिएको हुनाले, कुरा दोहोरिएको हुनाले, अर्थात् मुख्य सबै पढ्नुपर्ने विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तु 108 उपनिषद, त्यसमध्ये पनि अहिले 8वटा उपनिषद भनेर हामीलाई हाम्रा गुरुहरूले बताउनु भएको छ। र ती 108 उपनिषद मध्येमा एउटा उपनिषद छ, त्यसको नाम हो कली सन्तरण उपनिषद। कली कालको लागि नै बनाइएको उपनिषद। तर हामी यति मूर्ख भयौँ कि कली कालमा बनाएको उपनिषद चाहिँ हामीले उपेक्षा गर्यौँ। तर हामी गौडीय वैष्णवले चाहिँ त्यसलाई गरेनौँ है। हाम्रा चैतन्य महाप्रभुले चाहिँ गर्नु भएन। उहाँले कली सन्तरण उपनिषदलाई नै महत्त्वपूर्ण मान्नुभयो र त्यसमा दिइएको निर्देशनलाई नै हामी सम्पूर्ण गौडीय वैष्णवहरूलाई फलो गर्नको लागि उहाँले निर्देशन दिनुभयो। म तपाईलाई अहिले कली सन्तरण उपनिषदको व्याख्या गर्छु। सानो उपनिषद छ। यसमा ब्रह्माजी र नारदजीको संवाद छ। नारदजी जानुहुन्छ ब्रह्माजी कहाँ, अनि नारदजीले ब्रह्माजीलाई भन्नुहुन्छ पर्यटन कलिम सन्तरीयमिति, म पर्यटन गरिरहने मान्छे, अब कलियुगमा म कसरी बाँचुँ, कलिको कल्मसले त मलाई पनि छोड्ने छैन। अनि ब्रह्माजी भन्नुहुन्छ, सुन्नुहोस्, सुरु भयो कली सन्तरण उपनिषद। ब्रह्माजी भन्नुहुन्छ पृष्ठो अस्मि सर्वश्रुतिम रहस्यम गोप्यम त्रिक्षूणेन कली संसार तरस्यति। भगवान आदि भगवान नारायणस्य नाम श्रवणेन मात्रेण कली संसार तरस्यति। हेर्नुहोस् है, के भन्नुहुन्छ भने पृष्ठो अस्मि, मलाई पृष्ठ रूपमा सुन, सर्वश्रुतिम रहस्यम गोप्यम, म तिमीलाई सबै श्रुतिहरूको, सबै शास्त्रको चाहिँ नि गोप्य कुरा भन्छु। त्रिक्षूणेन कली संसार तरस्यति, यसलाई सुनेपछि यो कली कल्मसबाट तारण गर्न सकिन्छ। भगवान आदि पुरुषस्य नारायणस्य नाम स्मरेण मात्रेण, हेर्नुहोस् है, भगवान आदि नारायणको चाहिँ नि नाम उच्चारेण मात्रेण, त्यसको नाम उच्चारण मात्र गर्नाले निर्धक कली ऊर्ध्ववती, यो अति गाह्रो कलीलाई चाहिँ नि ऊर्ध्व अर्थात् पार गर्न सकिन्छ अरे। त्यसपछि नारायण प्रपच्न
नारायणले प्रति प्रश्न गर्नुहुन्छ, तन्नाम किमिति, ती नामहरू के हुन्? त्यसपछि ब्रह्माजी भन्नुहुन्छ, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। हेर्नुहोस् है, यो नाम दिनुभयो, यो मन्त्र दिनुभयो, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। इति षोडशकम नाम नाम कलिकल्मष नाशनाम नातः परतोपाय सर्ववेदेषु दृश्यते। सबै वेदहरूमा दृश्यते खोज्न जारे, नातः परतोपाय, कलियुगमा अर्को यस भएको उपाय छैन। षोडशावृतस्य जीवस्य आवरण विनाशनम, यो हाम्रो शरीरले षोडशावृतस्य यो आवरण लगाएका छौँ रे। षोडश, यो काम क्रोध दोह मोह मद मात्सरीको आवरणहरू लगाएका छौँ हामीले। विनाशनम, यसलाई विनाश गर्छ अरे यो। ततो प्रकाशते परम ब्रह्म, त्यसपछि त्यो परम ब्रह्म देखिन्छ अरे, अर्थात् भगवान श्री कृष्ण देखिन्छ, ब्रह्म देखिन्छ। ब्रह्म भनेको के हो? ब्रह्म भनेको भगवान श्री कृष्णको अलौकिक जुन शक्ति छ, यो जुन चलायमान भइरहेको छ, जुन निराकार निर्गुण निर्विशेष छ, त्यो नै ब्रह्म हो। गोपालता पनि उपनिषदले भन्छ, कृसर्भू जातक शब्द अनश्च निवृत्ति वाचकः तयोर एकै परम ब्रह्म कृष्ण इति विधीयते। अर्थात् त्यो ब्रह्म भनेको कृष्ण हो, उसलाई कृष्ण इति विधीयते, त्यो ब्रह्मलाई कृष्ण भनिन्छ अरे। कृष्ण उपनिषदको 12औं मन्त्रले भन्छ, कृष्ण ब्रह्मैत शाश्वतम, कृष्ण नै ब्रह्म हुन्। भगवानले गीतामा आफै भन्नुहुन्छ 14औं अध्यायको 27 श्लोकमा, ब्रह्मण्यो हि प्रतिष्ठाहम् अमृतस्य अव्ययस्य च शाश्वतस्य च धर्मस्य, हैन? ब्रह्माजीले भन्नुहुन्छ, यस्ये प्रभा प्रभवतो जगदण्ड कोटि कोटिश्वशेष वसुधाति विभूति भिन्नम तद्ब्रह्म निष्कलम अनन्तम अशेषम गोविन्दम आदि पुरुषम तमहम भजामि। ब्रह्म संहितामा भगवान श्री कृष्णको प्रभाव हेर्नुस्, राजा राजदरबारमा बस्छ, तर राजाको प्रभाव, राजाको नियम कानुन समस्त राष्ट्रमा व्याप्त भएर रहेको हुन्छ। त्यो जुन अदृश्य नियम कानुन छ नि, त्यो पनि राजै त हो नि। त्यो नियम कानुन बिना के राजाको अस्तित्व होला र? यही नै निराकार ब्रह्म भगवानको त्यो जुन उनको प्रभाव छ, समस्त ब्रह्माण्डमा व्याप्त रहेको यो निराकार ब्रह्म नै भगवानको त्यो शक्ति हो, जो निराकार छ। तर यसको मतलब भगवान छैनन् भन्नु होइन कि भगवानको नियम कानुन मात्रै देख्ने, कहिले राजदरबार जाँदै नगएको व्यक्तिलाई, जसले राजाको नियम कानुनले छोएको हुन्छ, त्यसले राजालाई देखेको छैन, राजै छैन भन्न त मिल्दैन नि। अनि त्यति मात्र होइन, स्कुलमा प्रत्येक कार्यालयमा राजा रानीको फोटो हुन्छ, प्रत्येक स्कुलमा श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भनेर हामीले राजाको चाहिँ गान गर्छौँ। प्रत्येक विद्यार्थीको मनमा हृदयमा राजा हुन्छ, हैन? त्यस्तै गरिकन अहम आत्मा गुडाकेश सर्वभूत अवस्थितः योऽसौ सर्वभूतात्मा गोपालः, सर्वै भूतको आत्मामा गोपाल भएर बसेका जुन छ, त्यो भनेको उहाँको परमात्मा तत्त्व हो। वदन्ति तत्तत्त्व विदस्तत्त्वम यद् ज्ञान अद्वयम् ब्रह्मोति परमात्मा इति भगवान इति शब्दते। कसैले ब्रह्म भन्छ, कसैले परमात्मा भन्छ, कसैले भगवान भन्छ, तर यो जम्मै के हो? एउटै हो। राजा त्यस राजदरबारमा बस्ने त्यो शरीर सशरीर साकार सविशेष सगुण जुन स्वरूप छ, त्यो राजा हो। त्यस्तै गरिकन गोलोकमा बस्ने उहाँको जुन भगवान श्री कृष्ण हुनुहुन्छ, त्यो राजाको नियम कानुन जुन सम्पूर्ण राष्ट्रमा व्याप्त छ, जुन निराकार निर्गुण निर्विशेष छ, त्यस्तै गरिकन भगवान श्री कृष्णको नियम कानुन समस्त ब्रह्माण्डमा जुन व्याप्त छ, जुन प्रवाह छ, त्यो नै निराकार निर्गुण निर्विशेष ब्रह्म हो। भने भगवान श्री कृष्णको जुन अनुभूति प्रत्येक जीवात्माको हृदयमा छ, जसरी त्यो राजाको अब उपस्थिति प्रत्येक कार्यालयमा, प्रत्येक विद्यार्थीले कक्षा कोठामा गर्दछ, त्यही परमात्मा स्वरूप त्यस श्री कृष्णको हामी हृदयमा यो परमात्मा हो। त्यसैले त शास्त्रमा भन्छ ब्रह्मोति परमात्मा इति भगवान इति शब्दते, हैन? हामी कलि सन्तरण उपनिषदमा थियौँ, यता आयौँ। अर्थात् ततो प्रकाशते परम ब्रह्म,
त्यसपछि के हुन्छ अरे त्यो मन्त्र पढेपछि त्यो परम ब्रह्म देखिन्छ अरे। मेघार आपाए रवि रश्मि मण्डलिती, जसरी सूर्यको मेघले गर्दाखेरि सूर्य छोपिन्छ, तर मेघ हटेपछि सूर्य देखिन्छ, सूर्यको रवि देखिन्छ। त्यस्तै गरिकन तत्त्व प्रकाशते परम ब्रह्म श्रीकृष्णको त्यस ब्रह्मलाई हामीले दर्शन गर्दछौँ। त्यसपछि नारद प्रश्न, फेरि नारदजीले प्रश्न गर्छन् कलिसन्त्र उपनिषदमा, तन को अस्य विधि रीति। हेर्नुहोस् है, यो नियम कानुन के छ यो मन्त्र जाप गर्नको लागि, यो मन्त्रको लागि। ब्रह्मा उवाच, ब्रह्माजी भन्नुहुन्छ, न अस्य विधि रीति, कुनै पनि विधि छैन। हेर्नुहोस्, अन्य मन्त्रहरूमा विभिन्न विधि हुन्छ, तर यो मन्त्रमा विधि छैन। यसलाई त्यसैले महामन्त्र भनिन्छ, किनभने यो मन्त्रमा समस्त अन्य मन्त्रहरू मिसिएका छन् र हाम्रो कलियुगको लागि नै यो मन्त्र हो। नास्य विधि रीति सदा शुचिर शुचिरो पठत ब्राह्मण, जस कुनै पनि व्यक्तिले शुद्ध मनले जब यसलाई जप गर्दछ, सदा शुचिर शुचिरो पठत ब्राह्मण सलोकताम समीपताम स्वरूपताम सायुज्यमिति, उसले जुन मुक्तिहरूको बारेमा शास्त्रले बताएको छ, सालोक्य मुक्ति अर्थात् भगवानसँगै गएर भगवानकै लोकमा गएर बस्न जाने मुक्ति, सारूप्य मुक्ति अर्थात् भगवान जस्तै स्वरूप पाउने मुक्ति, सामिप्य मुक्ति भगवानकै समीपमा बस्ने, सायुज्य मुक्ति अर्थात् भगवानमै गएर विलिन हुन जाने, यो सबै मुक्ति उसले पाउँदछ। हेर्नुहोस् है, स यदा सोत्सकस्य स अर्धत्रिकोटिर जपति तस्य, यहाँ गजबको कुरा भनेको छ। हेर्नुहोस् है कलिचन्द्रमा, स यदा सोत्सक, यो 16वटा शब्द भएको मन्त्रलाई स अर्धत्रिकोटिर जपति तस्य, जसले अर्धत्रिकोटिचोटि जप गर्दछ। अर्धत्रिकोटि भनेको कति? त्रिकोटि, कोटि भनेको करोड, त्रि भनेको 3 भइहाल्यो, अर्ध भनेको आधा, अर्थात् 3.5 करोड चोटि जसले यो मन्त्रलाई जप गर्दछ। के हुन्छ अरे हेर्नुहोस्, अब भन्छ ब्रह्महत्या तरति, त्यसले ब्रह्महत्या गरेको छ भने, त्यो पनि त्यस्तो किसिमको त्यो लेभलको हत्या छ भने, त्यस्तो त्यो लेभलको पाप छ भने तरति। स्वर्ण स्नेहात पुतो भवति, सुन चोरेकोलाई ठुलो अपराध मान्छौँ हामी शास्त्रमा। स्वर्ण स्नेहात पुतो भवति, त्यो पनि पुतो भवति अर्थात् त्यसबाट मुक्त हुन्छ, माफ हुन्छ। पितृदेवो मनुष्याणाम उपकारात पुतो भवति, पितृऋण, ऋषि ऋण, देव ऋण छ, त्यो पनि गरेको छ भने त्यसबाट पनि पुतो भवति, माफ हुन्छ। हेर्नुहोस्, सर्वधर्मान परित्याग पापाद सद्यः, सबै धर्म उसले चाहिँ नि परित्याग गरेर सद्यः शुचिनाम आप्नुयात्, सद्य मुच्यते सद्य मुच्यते सद्य मुच्यते, त्यो शुद्ध हुन्छ, शुद्ध हुन्छ, शुद्ध हुन्छ। इत्युपनिषद, उपनिषद समाप्त। कलिसन्त्र उपनिषद अर्थात् कन्क्लुजनमा के देखिन्छ, हामीले भगवान श्रीकृष्णको हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यो मन्त्रको जाप गर्नु पर्यो। तर तपाईहरुले एउटा कुरा सोध्नुहुन्छ पक्कै पनि मलाई अहिले। हेर्नुस्, शास्त्रमा हरे राम अगाडि राम छ, हरे कृष्ण पछाडि छ भने हामी गौडिया वैष्णव हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे किन गर्छौं? किन हामी कृष्ण भन्ने शब्दलाई अगाडि ल्याएर राम पछाडि लग्यौं त? यो प्रश्न सोध्नुहुन्छ। यसको उत्तरमा हामी के भन्छौं भने, हेर्नुस्, रत्नाकर नाम गरेका एकजना डाकु थिए जो रामायण लेख्ने योग वासिष्ठ भएपछि, र उनी यति पापी थिए अरे कि उनले ब्रह्म हत्या गरेर, ब्राह्मणहरूलाई हत्या गरेर जनैको त एउटा थुप्रो लागेको थियो अरे। त्यस्ता डाकु थिए, पापी। र उनले भेटे गुरु नारदजी। अनि नारदजीले उनलाई शिक्षा दिए। शिक्षा कसरी? शिक्षा भन्दा गुरु मन्त्र दिने कुरा आयो त्यहाँ। र मन्त्र दिँदाखेरि नारदजीले यो पापी जीवलाई राम भनेर मन्त्र दिनु भएन, उनले उल्टो दिए, मरा भनेर दिए। मरा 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 राम, मरा पनि लङ टर्म जप गर्दाखेरि राम राम नै हुन जान्छ। तर उनले दिएन, मानेन, उनको आत्माले नै दिएन राम दिन यस्तो पापीलाई। त्यस्तै गरिकिन हाम्रो शास्त्रले भन्छ, कलौ शुद्र सम्भव, हामी यो कलियुगमा सबै शुद्र हौं। त्यस्तो पापी जीवलाई श्री चैतन्य महाप्रभुले
हरे राम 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 हरे हरे, हरे कृष्ण यो शुद्धलाई उल्टाएर अलिकति तलमाथि गरेर हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे भनेर गुरुको हैसियतले दिनुभयो। जसरी नारदजीले रत्नकार डाकुलाई मरा दिए, त्यस्तै गरिकन हामीलाई हरे कृष्ण अगाडि दिए र हामी गौडिया वैष्णव आफ्नो गुरुको सिद्धान्त फलो त्यसरी नै गर्दछौँ। जसरी एक हत्यारा पापी रत्नकार डाकुले मरा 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 भनेर जप गरे, त्यसै गरिकन हामी जे गुरुले दिन्छौँ त्यही गर्छौँ। र उनी पनि रामायणका प्रणेता भए भने हामी पनि केही त होलाौँ। गुरु र ब्रह्म, गुरु र विष्णु, गुरु र देव महेश्वर भनेर हामी आफ्नो गुरुलाई हामी फलो गरेका हौँ। त्यसैले हामी हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो मन्त्र हामी गौडिया वैष्णवहरू प्रत्येक दिन 16 माला जप गर्दछौँ, कुनै पनि हालतमा छुटाउँदैनौँ। र यो मन्त्रले के गर्दछ भने हाम्रो हृदयमा भएको सतो रजो तमो गुणको जुन ल्याउ लागेको छ, पत्थरमा ढुङ्गामा ल्याउ लाग्छ नि, त्यस्तै गरिकन भगवान कृष्ण भन्नुहुन्छ सत्वम रजस्तमः इति गुणा प्रकृतिम समूह निबध्नन्ति महाबाहो देहे देहिनम अव्ययम। यसरी हामी सतो रजो तमो गुणसँग खेलेर ल्याउ लागेको हुन्छ अरे। अनि त्यसपछि जसरी निलो चस्मा लगायो भने संसार निलो देख्छौँ, रातो चस्मा लगायो भने संसार रातो देख्छौँ, हैन? त्यस्तै गरिकन सतो रजो तमो गुणको चस्मा लगाएर हामी संसार हेर्छौँ। अनि तमो गुणको चस्मा लगाएकोले गाई खानुपर्छ भन्छ, सतो गुणको चस्मा लगाएको अर्कोले त्यस स्पष्ट देख्छ, हट के भयो त्यो भन्छ। फेरि रजो गुणको चस्मा लगाएकोले भन्छ हट के गरे तिमीहरू, हरे राम बस्ने घर बनाउनु पर्छ, तल्ला थप्नुपर्छ, देश विकास गर्नुपर्छ भन्छ। फेरि रजो गुणको चस्माले हेर्नुहोस् है, मन्दिर मुन्डे मुन्डे मतिर भिन्ना तुण्डे तुण्डे सरस्वती किन भएको, सबजनाको मतिर भिन्न किन भयो? किनभने सतो रजो तमो गुणको ल्याउ लागेको छ हाम्रो अन्तःकरणमा र संसारमा हामीले त्यसै देख्छौँ। तर जब हामी मन्त्र जाप गर्छौँ हरे कृष्ण नारदजीलाई त्यही भने ब्रह्माजीले, यो जब मन्त्र कलियुगमा जाप गरिन्छ यसले त्यो ल्याउलाई कोतर्ने काम सुरु हुन्छ। अनि कोतरिदा कोतिरिदा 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 के हुन्छ, ततो प्रकाशते परम ब्रह्म मेघारापाए रवि रश्मि मण्डलीवती। हे कृष्ण तिमी रहेछौ संसार रूपी सुख स्वर्ग भित्र रमे रमाएली भित्र चित्र, सारा भयो मरुभूमि तुल्य रातै परे झैं अब बुझ्छु बल्ल, संसार रहेछ निशा समान आएन जिउँदै रहदा नि ज्ञान, आखिर रहेछ श्री कृष्ण एक, आखिर रहेछ श्री कृष्ण एक, आखिर रहेछ श्री कृष्ण एक। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि शरणम। ओम नमः शिवाय। हे शिवजी, हे भोले बाबा शंकर, कृष्ण भगवान श्री कृष्ण प्रति मेरो प्रेम बढोस्। भौतिक संसारको मालिक तिमी, मलाई भौतिक कलमसबाट मुक्त बनाइदेऊ। हरे शरणम, हरे कृष्ण।